ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। भाइ बहिनीहरू, आज हामी नेपालको नक्सा कसरी बनाउने भन्ने शीर्षक अन्तर्गत रहेर पढ्छौँ। मैले एउटा नक्सा भर्खर बनाएको छु। कक्षा 4 र 5 का भाइ बहिनीहरूले एकदम सजिलो गरी अथवा एकदम सहज ढङ्गले नक्सा बनाउन सिक्नुपर्छ। हामीले 4 र 5 मा नक्सा बनाउन सिकिसकेपछि त्यो सिप कक्षा 10 सम्म पुग्दा काम लाग्छ अथवा हाम्रो सधैँ जीवनभरिलाई काम लाग्छ। भनेपछि हामी 4-5 कक्षादेखि नै नक्सा बनाउन जान्नुपर्छ। र अहिले त यति फुर्सद छ, दिनभरि फुर्सद छ। यो फुर्सदको समयलाई नक्सा बनाउनेमा किन सदुपयोग नगर्ने? हामीले अवश्य गर्छौँ नि, होइन? पहिला सिकौँ, त्यसपछि हामीले यति राम्रा नक्सा तयार गरौँ कि ती नक्साहरू कार्डबोर्ड पेपरमा बनाएर विद्यालयमा ल्याएर सरहरूलाई देखाउँदा आहा राम्रो प्रगति गरेछ भन्ने बनाऊ है। किनकि हाम्रो यो सिप हुन जरुरी छ के। नक्सा बनाउँदा अब कतिपयले कस्तो नक्सा बनाउँछन् हेरौँ त। तिम्रो साथीहरूले यस्तो यस्तो गर्छन्, यता ल्याउँछन्, यस्तो हो, यस्तो नक्सा बनाउँछन्। यस्तो पनि नक्सा हुन्छ र? नेपालको नक्सा यस्तो छ र? तर तिम्रो साथीहरूले अथवा तिमीले यस्तो नक्सा बनाउन सक्छौ अहिले। अब सिकिसकेपछि यस्तो नक्सा बनाउन जान्न पर्यो है। अहिले फुर्सद छ। यो फुर्सदको बेलामा हामीले एकपटक लेखिसकेका कपीहरूमा पनि, रफ कपीहरूमा पनि मजाले त्यसमा पेन्सिलले प्र्याक्टिस गर्न सक्छौँ। हामीले फ्री स्टाइलले पहिलो स्टेपमा हामीले सिक्ने भनेकै फ्री स्टाइलले। अघि मैले सरर बनाएँ, यो फ्री स्टाइलले बनाएको। यहाँ कुनै पनि चिजहरू प्रयोग नगरिकन सिधा पेन्सिलले सरर आफूले बनाउन सक्नु पर्यो। कुन स्टाइल? फ्री स्टाइल। सबभन्दा पहिला आफूले सरसर्ती नक्सा, नेपालको नक्सा बनाऊ त भनेपछि सरर नेपालको नक्सा बनाउन सक्ने हुनु पर्यो है। अब त्यो खालको प्रयास अलि सकिन्न कि भन्ने लाग्छ भने पहिला अरू अभ्यास गरौँ, त्यसपछि यो सकिन्छ। हाम्रो दोस्रो अभ्यास हुन्छ। हामीले दोस्रो अभ्यासमा के गर्छौँ? कार्बन राखेर छाप्छौँ है। त्यो पनि अभ्यास गरौँ है। हामीले कार्बन राखेर छाप्दा यो खालको नक्सा बनाउन सक्छ। हेरौँ त। हामीले कार्बन राखेर छाप्यो भने यो खालको नक्सा बनाएर हामीले प्रदेशहरू विभाजन गर्न पनि सक्छौँ। हामीले यो के गर्ने? कार्बन राख्ने, अनि माथिबाट नक्सा हुन्छ, नक्सामा गर्ने, तलपट्टि कपी हुन्छ। कार्बन राखेर पनि हामीले नक्सा तयार गर्न सक्छौँ। पहिलो स्टेप मैले बताएँ फ्रीमा। सकिन्छ भने सरसर्ती नहेरिकन बनाऊ। अनि हाम्रो अभ्यास छैन भने के गरौँ? यसरी कार्बन राखेर छापौँ। कार्बन राख्ने अनि कार्बनमा माथिपट्टिबाट यसरी चिन्ह लगाएपछि तलपट्टि दाम बस्छ। अनि कार्बन राखेर छाप्यो भने पनि हाम्रो नक्सा तयार हुन्छ। त्यसलाई कार्बन कपी विधि पनि भनेर भनिन्छ। दोस्रो स्टेप यो भयो। सकिन्छ? कार्बन राखेर छाप्न त सबैले सक्छौँ होला, हैन? कार्बन राखेर छाप्ने एउटा विधि भयो। हामीले नक्सालाई ग्राफिक विधिबाट अथवा ग्राफमा कोरेर पनि बनाउन सकिन्छ। हामीले नक्सा बनाउँदा
ग्राफिक विधिबाट बनायो भने अझै सजिलो हुन्छ। हेरौँ त, मैले एउटा नक्सा कोरेको छु। भाइ बहिनीले आफ्नो कपीमा बनाउँदा यो साइजको नक्सा बनाउनु पर्छ। यो भन्दा साइज ठुलो बनाउन कपीमा मिल्दैन। त्यसकारणले हामीले हाम्रा परीक्षाका कपी अथवा हामीले होमवर्क गर्ने कपीमा यो साइज तयार गरौँ। यो साइज ग्राफिक विधिबाट यो साइज तयार गर्दा हेरौँ अब कसरी गर्ने है त। सबभन्दा पहिला हामीले ग्राफमा अथवा कपीमै लाइन तानेर अनि 4 सेमी, 6 सेमी, फेरि पनि 6 सेमी र 4 सेमी यो एउटा आयतकार हामीले रेखा तानेर कोठा बनाउन सक्छौँ। यसमा 4 सेमी, 6 सेमी, 6 सेमी, 4 सेमी यो लम्बाइ भयो। त्यस्तै गरी चौडाइमा 4 सेमी, फेरि पनि 4 सेमी, फेरि पनि 4 सेमी गरेर जम्मा 4 चौको 4 तिया 12 सेमी गरेर चौडाइ 12 सेमी, लम्बाइ 20 सेमी, 4, 6, 6, 4 गर्दा 20 सेमी। यसरी हाम्रो कपीमा 20 सेमी लम्बाइ र 12 सेमी चौडाइको कोठा बनाएर यसरी सेन्टिमिटरमा हामीले विभाजन गरेर कोठाहरू निर्माण गर्न सक्छौँ। यसरी कोठा बनाइसकेपछि हामीले अब यहाँनिरबाट सुरुवात गर्यो भने अझै सजिलो होला। यहाँनिर हेरौँ, यहाँनिर यसो छड्के परेको यु आकार छ। यु आकार पछि थोरै माथिपट्टि लैजाउँ। यो पहिलो कोठा भयो। अनि दोस्रो कोठाको अनि यो टप लेभलदेखि झन्डै यो यसको यहाँनिर छुने गरी तल लैजाउँ। त्यसपछि थोरै माथिपट्टि घुमाएर फेरि तल अर्को कोठामा पुग्ने गरी लैजाउँ। अनि त्यसपछि यहाँनिरको भाग, फेरि यहाँनिरको भाग, अनि फेरि यहाँनिरको भाग गरेर अनि फेरि हामीले यतापट्टिको अन्तिम कोठातिर त्यार्सो पर्ने गरी र थोरै माथि हुने गरी लैजाउँ। यति गरिसकेपछि फेरि हामीले यसलाई यसरी सट्ट तलपट्टि लैजाउँ। यो लास्ट अन्तिम कोठामा आउँछ। अनि यहीँनिर पुर्याएर हामीलाई यहीँ छोडौँ। त्यसपछि हामी यहाँनिर आउँ। यहाँनिर आइसकेपछि अहिले हाम्रो यो थपिएको भाग छ। अनि यो थपिएको चुच्चो निकालौँ। त्यहाँ अनि यो कोठाको यतापट्टि हुँदै यता तलपट्टि दोस्रो कोठामा आएर यहाँनिर थोरै चुच्चो बनाऊ। अनि फेरि तल लैजाउँ। यो कोठामा छुन मिल्दैन। यतापट्टि हामीले यो कोठामा छुन्नौँ भने यतापट्टि यो कोठामा छुन्नौँ हामीले। दुईटा कोठामा छोइयो भने हाम्रो नक्साको आकृति राम्रो बन्दैन। अनि यसलाई तल लगेर अनि फेरि माथिपट्टिको यहाँ माथिपट्टिको भागको सिधा तल थोरै अनि यो राइट साइडमा हामीले पर्ने गरी हामीले यो माथिपट्टि घुमाउँ र त्यसपछि लिएर गएर यहाँ जोडिदिउँ। यसो गर्यो भने हाम्रो नक्साको आकृति चाहिँ असाध्यै राम्रोसँग बन्न सक्छ। अब हामीले यो ग्राफिक विधि अथवा आयतकारमा लिएर गएर यसरी बनायो भने हाम्रा नक्साहरू वास्तविक नक्सा हुन्छन्। भन्न खोजेको के भने हामीले बनाएको कागजमा बनाएको नक्सा र जमिनको लम्बाइ बराबरी गरी हामीले हिसाब निकालेर स्केल निर्धारण गर्न पनि सक्छौँ। मैले यहाँ तलपट्टि लेखेको छु स्केल 1 सेमी बराबर 40 km अथवा 40 किलोमिटर भनेर लेखेको छु। किनभने हामीले यो नक्सा नाप्दा हामीले यो नक्सा 20 सेमीमा बनाएका छौँ है। हामीले यो नक्सालाई नापेर हिसाब गरेर निकाल्यो भने 20 सेन्टिमिटरमा बनेको नक्साको 1 सेन्टिमिटर बराबर हाम्रो जमिनमा 40 किलोमिटर हुन्छ। त्यसकारणले यो नक्सा वास्तविक नक्सा हो। हामीले नक्सालाई कथनात्मक, प्रतिनिधि भिन्न अथवा चित्रात्मक 3 तरिकाले देखाउन सक्छौँ। यो 1 सेमी बराबर 40 किलोमिटर भनेको कथनात्मक हो। यसलाई पछि बुझ्छौ भाइ बहिनीहरूले।
भनी अहिले यो स्केल निर्धारण गर्ने कुरा भाइ बहिनीहरूलाई जरुरी नै त होइन, तर जान्दा चाहिँ धेरै राम्रो हुन्छ है। किनभने यस्ता कुराहरू हामीले पहिले नै जान्नुपर्छ। 1 सेमी बराबर 40 किलोमिटर किन लेखिएको रहेछ? हाम्रो यो पूर्व पश्चिमको लम्बाइ 885 किलोमिटरलाई हाम्रो यो नक्साको लम्बाइले भाग गर्यो भने ठ्याक्क हाम्रो वास्तविक दूरी आउँछ। त्यसकारण हामीले 1 सेमी बराबर 40 किलोमिटर स्केल निर्धारण गरेको हो। यो यसरी हाम्रो नक्सा चाहिँ वास्तविक नक्सा बन्यो। अब यो नक्सा अब 1 सेमी हामीले 10 सेमीको बनायौँ भने यहाँ 80 आउने भयो। हामीले फेरि अब 40 सेन्टिमिटरको नक्सा बनायौँ भने फेरि यहाँ 20 आउने भयो हिसाब गर्दा पनि है। हाम्रो कपीमा यो खालको नक्सा बन्नुपर्छ। अब कतिपय भाइ बहिनीहरूले फेरि कस्तो नक्सा बनाउने चलन छ भने यसरी यहाँनिर यस्तो बनाउने, त्यसपछि यस्तो गर्ने, त्यसपछि यहाँ 1300 लैजाने, अनि यता लिएर आएर यसरी अनि यस्तो 1300 नक्सा बनाउने। यो हाम्रो वास्तविक नक्सा बन्दैन यस्तो गर्यो भने है। हाम्रो वास्तविक नक्सा बन्नको लागि त यो आकारमा यहाँ हेरौँ त। अब हामीले नक्सा बनाउँदा नै पहिला यहाँनिर चिन्ह लगाउने, यहाँनिर चिन्ह लगाउने, यहाँनिर चिन्ह लगाउने, यहाँ चिन्ह लगाउने, फेरि यहाँ अनि यहाँनिर चिन्ह लगाउने, यहाँ चिन्ह लगाएर यहाँनिर चिन्ह लगाएर अनि यतापट्टिको यहाँको प्रत्येक कोठाकोमा चिन्ह लगाएर जोड्यो भने पनि हाम्रो आकृति कस्तो हुने भयो? यहाँबाट यसरी तल जाने भयो। हेरौँ त, यता पनि यहाँबाट यस्तो तल जाने भयो, यता यस्तो, यता पनि यस्तै। अब हामीले यो बनाएको नक्सा त के हुने भयो? यस्तो 1300 मा बन्ने भयो। कस्तो हुन पर्दो रहेछ? हाम्रो नक्सा चाहिँ यो आकृतिले यो ढङ्गले यसरी गएको हुनुपर्दो रहेछ। हाम्रा नक्साहरू प्राय कपीमा यस्ता बन्छन् भाइ बहिनी। यस्तो नक्सा बनाएर हुँदैन। यो आकृतिले हामीले कोरेर त्यसपछि अनि यो ग्राफिक विधिबाट गयो भने हाम्रा नक्साहरू राम्रा नक्सा बन्छन् है। यतातिर ध्यान दिउँ। अबदेखि हामी बनाउँदा सकिन्छ फ्री स्टाइलले बनाऊँ भनेको आफैले केही पनि नगरिकन अनुमानको आधारमा सटर बनाउँदा राम्रो बनाऊँ। सकिँदैन, कार्बन राखेर छापेर तयारी गरौँ। त्यसबाट पनि अझै उपाय लाएन, हामीले पहिला नक्सालाई कार्बन राखेर छापौँ डफ्टीमा, त्यसपछि डफ्टीलाई काटौँ। काटिसकेपछि अनि एउटा वास्तविक नक्सा बन्छ। त्यसलाई कपीमा राखेर यसरी छाप्ने प्रयोग, वरिपरिबाट घेरा लगाउने कोसिस गरौँ। त्यसपछि पनि अझै राम्रा नक्सा बनेनन् भने हामीले के गरौँ? हामीले चाहिँ ग्राफिक विधिबाट आयत बनाउने अनि प्रत्येक अनि लम्बाइ, वास्तविक लम्बाइ 20 सेमी लम्बाइ र 12 सेमी चौडाइको कोठाहरू बनाउने। अनि यी कोठाहरू यसरी तयार भइसकेपछि 4 6 6 4 20 सेमी भयो, 4 4 4 12 सेमी भयो। यसरी हामीले नक्सा बनायो भने हाम्रा नक्साहरू धेरै राम्रा नक्सा बन्छन्। अब कोसिस गरौँ। यही विधिबाट बनाउँदा कोसिस गर्ने हो भने हामीले 10-20 पटक एउटा रफ कपीमा प्र्याक्टिस गरौँ। अनि प्र्याक्टिस गर्दा हाम्रा नक्साहरू राम्रा बन्छन् है। अब मैले अर्को पनि नक्सा बनाएको छु। यतापट्टि हेरौँ त। यहाँनिर पनि अब मैले यहाँ 4 6 6 4 भनेको थिएँ भने 8 12 12 8 गरेर 40 सेमी लम्बाइ, त्यसपछि 8 8 8 अनि 24 सेमी चौडाइ गरेर अनि मैले यो खालको नक्सा पनि बनाएँ। अब यसमा स्केल के हुने भयो भने स्केल 1 सेमी बराबर 20 किलोमिटर हुन्छ। यसरी यो वास्तविक नक्सा बनेको हुन्छ। हामीले यो नक्सा नापेर जमिन नाप्यो भने पनि झन्डै 1 सेमी नक्सा बराबर 40 अनि 20 किलोमिटर जमिन बन्न जान्छ। त्यसकारणले हामीले नक्सा बनाउँदा यो आयतकार कोठाहरू बनाएर त्यसपछि ग्राफिक विधिबाट बनायो भने पनि धेरै राम्रा नक्सा बन्छन्। अनि हामीले यो अभ्यास चाहिँ गरौँ है सबैले। किनकि यहाँ पनि हेरौँ त, हामीले कोठा बनाइसकेपछि
यो 8 12 12 8 को कोठा बनाइसकेपछि यसरी ठाउँ ठाउँमा चिन्ह लगाउन सक्छौँ। ठाउँ ठाउँमा चिन्ह लगाएर पछिबाट जोड्यो भने पनि यो वास्तविक नक्सा ठ्याक्क बन्न जान्छ। यसरी हाम्रा नक्साहरू आयतकार कोठाहरू बनाएर अनि ग्राफिक विधिबाट बनाउने कोसिस गरौँ है त। रोक्नु। यो नक्सा छ है। पहिला यसरी नक्सा उतारौँ एउटा डफ्टीमा अथवा कार्टुनहरूमा एउटा नक्सा उतारौँ। उतारिसकेपछि यो नक्सालाई जहाँ जहाँ पर्छ त्यहीँ त्यहीँनिर कैँचीले काटौँ। यो सरर मिलाएर कैँचीले काटौँ। कैँचीले काटिसकेपछि एउटा नक्साको वास्तविक आकार आउँछ। त्यो वास्तविक आकारलाई कपीमा राखेर अनि पेनले सरर घुमाउने कोसिस गरौँ। त्यसबाट पनि हाम्रो अभ्यास हुन्छ। के गर्ने गरे फेरि बताउँछु। यो नक्सा छ, नेपालको नक्सा छ। यो नक्सा हाम्रो केमा आउनु पर्यो? डफ्टीहरूमा आउनु पर्यो अथवा प्लाइवुडहरूमा, पातलो प्लाइवुडहरूमा हुनु पर्यो। त्यसमा पहिला नक्सा बनाऊ छापेर, त्यसपछि त्यसलाई कटिङ गरौँ, राम्रोसित घेरा मिलाएर कैँचीले काटौँ। काटिसकेपछि एउटा नक्साको वास्तविक आकृति बन्छ, ठोस नक्सा बन्छ। त्यो नक्सालाई हामीले कपीमा राखेर अनि त्यसपछि सरर त्यो जता पर्छ त्यस्तै गरी पेन घुमाउने प्रयत्न गरौँ। त्यो गर्यो भने पनि हाम्रा नक्साहरू असाध्यै राम्रा बन्छन्। अब मैले यो चौथो तरिका बताएँ। पहिलो फ्री स्टाइल, दोस्रो कार्बन कपी, तेस्रो वर्गाकार विधि, अर्को यो भनेको हाम्रो नक्सालाई काटेर अनि बनाउने विधि। यति विधिहरूमा हामीले अभ्यास गर्दा त अवश्य राम्रा नक्सा बन्छन् है। अब यसपछि हामीले नक्सा त बनायौँ, हामीले भित्र भर्ने कुराहरूमा पनि केही कुराहरू हामीले सिक्नै पर्छ भाइ बहिनी। हेरौँ अब यो नाम र सङ्केतहरू के हुन्छन्, कसरी हुन्छन्, यसलाई हेरौँ त एकपटक। मैले नक्सामा प्रयोग हुने सिम्बलहरू है, नक्सामा प्रयोग हुने सङ्केतहरूलाई यहाँ केही सङ्केतहरूलाई बनाएर लिएर आएको छु। यो सङ्केतहरू नक्सामा भर्ने बेलामा यही सङ्केत नै भर्न पर्छ। अनि साइडमा यस्तै गरी हामीले नाम र सङ्केत भनेर नक्साको एकापट्टि बनाउन पनि सक्छौँ। अब हामीले चुचुरो बनाउनु पर्यो भनी हामीले त्रिकोण आकारको बनाउनु पर्यो। पिकलाई हामीले यस्तो त्रिकोण आकारको बनाउनु पर्यो। रिभर, नदीहरू देखाउनु पर्यो। जस्तै कालीगण्डकी नदी भनेर भन्यो भने यो वाइ सङ्केत जस्तो एकापट्टि फर्केको अथवा यतापट्टि फर्केको बनाउनु पनि मिल्छ। यस्तो सङ्केतमा हामीले देखाउनु पर्यो। ब्रिज, पुललाई हामीले यसरी लाइन तानेर माथि र तलपट्टि फर्काएका अनि यसरी बनाउनु पर्यो हामीले पुल, जसलाई हामीले ब्रिज भन्छौँ। एयरपोर्टको सङ्केत के त? विमानस्थलको एउटा कोठा बनाउने, भित्रपट्टि सानो विमानको चित्र बनाइदिउँ। अर्को छ मन्दिर, जसलाई हामीले टेम्पल भन्छौँ। यसको मन्दिरको आकृति यो खालले बनाऊ। पहिला त्रिकोण बनाऊ, त्यसपछि दुईटा खुट्टा राखेर तलपट्टि ड्यास दिउँ त छिटै बन्छ। बाटोलाई हामीले दुईटा लाइनबाट देखाउन सक्छौँ। अनि सहर बजारलाई हामीले गोलो गरी देखाउन सक्छौँ। नेसनल पार्क, राष्ट्रिय निकुञ्जहरूलाई हामीले सानो जनावरको चित्र र केही रुखहरू जस्तो सानो आकृतिमा बनाएर देखाउन सक्छौँ। हामीले यो सिम्बलहरूको प्रयोग हो हाम्रो यो है। चुचुरो, नदी, पुल, विमानस्थल, मन्दिर, बाटो, सहर बजार, राष्ट्रिय निकुञ्ज यिनीहरू भयो। यसमा जस्तै अब हामीले हस्पिटलको देखाउनु पर्यो भने हामीले हस्पिटललाई एच आकारले देखाउन सक्छौँ। यसरी हाम्रा यी सिम्बलहरू पनि हामीले नक्सामा प्रयोग गर्न सक्छौँ। कुनलाई के सिम्बल? चुचुरो त्रिकोणाकार, नदी वाइ, ब्रिज यो आकृति भयो, एयरपोर्टमा यो विमानकै चित्र, मन्दिरलाई सानो मन्दिर जस्तो, बाटोलाई दुईटा लाइन तयार्छौँ, सहर बजारलाई गोलो लगाएर बिचमा थोप्ला, अनि त्यसपछि राष्ट्रिय निकुञ्जलाई यो
जनावर र एउटा दुईटा जनावर र एउटा दुईटा रुखहरू देखायो भने हाम्रा यी सिम्बोलहरू पनि बनाउन सकिन्छ। हाम्रो यो कक्षा 5 अन्तर्गत युनिट यो हाम्रो पृथ्वी भन्ने पाठमा हाम्रा यी सिम्बोलहरू छन्, त्यहाँ गएर पनि हेरौँ र त्यसबाट पनि हामीले सिकौँ है त। अब मैले नक्सा र सामान्य नक्सा बनाउने तरिका र अनि सङ्केतहरूको बारेमा भाइ बहिनीहरूलाई सिकाएँ। अब भाइ बहिनीहरूलाई मैले होमवर्क दिन्छु है, होमवर्क टिपोट गरौँ। नेपालको नक्सा तयार गर। नेपालको नक्सा तयार गर। कतिवटा? 10 वटा बनाउनुपर्छ है। 10 वटा विभिन्न फरक फरक विधिहरूबाट जुन अघि हामी सिक्यौँ ती विधिहरू प्रयोग गरेर भाइ बहिनीहरूले 10 वटा नेपालको नक्सा बनाऊ र उत्कृष्ट मध्ये एउटा विद्यालय आउँदा लिएर आउँ। सकिन्छ? अवश्य सकिन्छ। हुन्छ भाइ बहिनीहरू, आजको कक्षा कस्तो लाग्यो? थप नक्सा सम्बन्धी जानकारी लिन पर्यो, कसरी बनाउने भन्ने सिक्नु पर्यो भने अनि मलाई सम्पर्क गर्न सक्छौँ। तलको स्क्रिनमा दिएको नम्बर हेरौँ र त्यसमा फोन गरौँ। धन्यवाद छ भाइ बहिनीहरू आजको कक्षा लिनुभएकोमा, र यस्तै गरी आगामी दिनहरूमा पनि अरू कक्षाहरू हामीले टेलिभिजनबाट प्रसारण गरिरहेका कक्षाहरूलाई हामीले युट्युबमा गएर सर्च गरेर पनि ती कक्षाहरू हेर्न सक्छौँ। अनि हामीले लिएका कक्षाहरू बाहेक अरू विषयवस्तुमा पनि घरमा आफै स्वाध्ययन गर्न पनि सक्छौँ। भाइ बहिनीहरूले घरमा बस्दा बुवा आमालाई दुःख दिने, मोबाइल मात्रै हेर्न खोज्ने, खेल्न मात्रै खोज्ने होइन कि मैले पढ्छु है बाबा मम्मी, मैले पढ्छु, मैले अब एकैछिन पढ्नै पर्छ मैले भन्नेतर्फ पनि ध्यान दिउँ। धन्यवाद।